स्वागत छ सम्पूर्ण विद्यार्थीहरूलाई यस मिस्टर टिकी युट्युब च्यानलमा। आज चाहिँ मैले क्लास 12 को 2079 सालमा सोधिएको बोर्ड इक्जाममा क्वेसन पेपरलाई हल गरेको छु। यस हल गर्नुको प्रमुख कारण भनेको विद्यार्थीहरूलाई कतिपय विद्यार्थी थाहा हुँदैन कि कसरी लेख्ने, कुन परिमाणमा लेख्ने, अनि पछि कुन भोल्युममा लेख्ने भनेर क्वेसन पेपरको आन्सर कसरी लेख्ने भन्ने कुरा थाहा हुँदैन। त्यही प्रश्नलाई, जिज्ञासालाई मेटाउनका लागि मैले आफ्नो एक्सपिरियन्स सेयर गर्न गइरहेको छु र मैले कसरी लेखेको थिएँ र कसरी राम्रो क्वेसन मार्क्स मैले इक्जाममा बिल्डअप गर्न सकेको थिएँ र इकोनोमिक्समा कुन आधारमा कसरी लेख्दा हामीले मार्क्स बढीभन्दा बढी ल्याउन सक्छौँ त, र कुन परिमाणमा लेख्छौँ, कुन भोल्युममा लेख्छौँ, कुन क्वान्टिटीमा लेख्छौँ भन्ने जिज्ञासालाई मेटाउनका लागि मैले यस भिडियो तयार पारेको छु। र हजुरहरू आशा छ हजुरहरूको इक्जाममा पनि यस भिडियोले ज्यादै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने अपेक्षा लिएको छु। अन्तिमसम्म हेरेर साथ दिनु होला। सुरुमा हामीले देख्न सक्छौँ इकोनोमिक क्वेसन पेपर 2080 सोलुसन भनेर फुल मार्क्स भनेको छ, जसले फुल मार्क्स जनाउँछ र पास मार्क्स पनि जनाउँछ भनेको छ। अब ग्रुप ए मा जाउँ। हामी भेरी सर्ट क्वेसन आन्सर भनेर क्वेसनमा सोधेको हुन्छ, जसमा क्वेसन नम्बर 1 मा सोधेको थियो समाजवादी आर्थिक प्रणाली भनेको के हो भनेर सोधेको थियो, जसमा समाजमा हुने विभिन्न किसिमका आर्थिक प्रणालीहरूको अध्ययन गर्ने आर्थिक प्रणालीलाई समाजवादी आर्थिक प्रणाली भनिन्छ। यस सर्टकटमा भन्दाखेरि समाजमा हुने विभिन्न क्रियाकलापहरू, आर्थिक गतिविधिहरूको अध्ययन गर्ने शास्त्र, जुन अर्थशास्त्रको एउटा शाखा हो, जसलाई हामीले समाजवादी आर्थिक प्रणाली भनिन्छ भनेर सर्टकटमा लेखिदिने। अब क्वेसन नम्बर 2 मा सोध्दैछ हाम्रो टोटल रेभिन्यू फङ्सन्स र मार्जिनल रेभिन्यू फङ्सनबाट हामीलाई यो गर्न दिएको थियो, तर मैले यहाँ मेन्सन गर्न सकेन, सरी त्यसको लागि। र क्वेसन नम्बर 3 मा छ। क्वेसन नम्बर 3 मा हाम्रो पुँजी बजार भनेको के हो भनेर सोधेको थियो। पुँजी बजार भन्नाले दीर्घकालीन ऋणहरूको कारोबार गर्ने बजारलाई पुँजी बजार भनिन्छ। बजार चाहिँ दुई प्रकारको हुन्छ, एउटा मुद्रा बजार भनेर हुन्छ भने अर्को हाम्रो पुँजी बजार हुन्छ। मुद्रा बजारमा हाम्रो अल्पकालीन ऋणहरू, जस्तै सर्ट टर्मको लागि हाम्रो कारोबार हुने ऋणहरूको कारोबार हुन्छ भने त्यसलाई हामीले अल्पकालीन तथा मुद्रा बजार भन्छौँ भने दीर्घकालीन ऋणहरूको कारोबार गर्ने बजारलाई पुँजी बजार भनेर भन्छौँ भनेर हामीले यसरी लेखिदिने। हाम्रो क्वेसन नम्बर 4 मा छ प्रगतिशील कर प्रणाली र प्रतिगामी कर प्रणालीको भिन्नता भनेर दिएको छ, जसमा प्रगतिशील कर प्रणाली करयोग्य रकमसँगै करको दर पनि वृद्धि हुन्छ भने त्यसलाई प्रगतिशील कर प्रणाली भनिन्छ, र प्रतिगामी कर प्रणाली भनेको करयोग्य रकममा हुने वृद्धिसँगै करको दर पनि घट्ने गर्दछ भने त्यसलाई प्रतिगामी कर प्रणाली भनिन्छ भनेर लेख्ने। अनि हाम्रो सामाजिक अर्थव्यवस्थामा यस कर प्रणालीको लागू भएको पाइन्छ प्रगतिशील कर प्रणालीको भने प्रतिगामी कर प्रणालीको पुँजीवादी आर्थिक प्रणालीमा लागू भएको पाइन्छ। क्वेसन नम्बर 5 मा हामीलाई सोधेको छ सापेक्ष गरिबी भनेको के हो भनेर। समाजमा हुने विभिन्न व्यक्तिहरूबीचको आर्थिक असमानतालाई नै सापेक्ष गरिबी भनिन्छ। विद्यार्थीहरू, गरिबी पनि दुई प्रकारको हुन्छ, एउटा निरपेक्ष एब्सोल्युट पोभर्टी हुन्छ भने एउटा रिलेटिभ पोभर्टी हुन्छ। जसमा हाम्रो सापेक्ष गरिबी भन्नाले हाम्रो असमानता, जस्तै कुनै एउटा व्यक्तिसँग वार्षिक आय 1000 छ भने अर्को व्यक्तिको वार्षिक आय 500 छ भने 500 को डिफ्रेन्स हो, त्यसलाई हामीले सापेक्ष गरिबी भन्छ। निरपेक्ष गरिबी भनेको खाना, लाउन, बस्न, घाँसबास, कपासको अभाव हुन्छ भने त्यसलाई हामीले निरपेक्ष गरिबी भन्छौँ। सापेक्ष गरिबी भने हामीले सर्टकटमा बुझ्ने भनेको एक व्यक्ति र अर्को व्यक्ति बिचको आर्थिक असमानता भन्ने बुझ्दा हामीले हुन्छ। ल हामीलाई क्वेसन नम्बर 6 मा भनेको छ भेरी सर्ट क्वेसन अन्तर्गतको विश्व व्यापार सङ्गठनका कुनै दुई उद्देश्यहरू लेख्नुहोस् भनेर भनेको छ, जसमा वर्ल्ड ट्रेड अर्गनाइजेसन जुन विश्वभरिको व्यापारलाई हामीले व्यवस्थित गर्ने कार्य गर्दछ, यो चाहिँ एउटा अन्तर्राष्ट्रिय संस्था हो जसको उद्देश्य रहेको छ व्यापार विश्वव्यापीकरण गर्नु। व्यापारमा विश्वव्यापीकरण भन्नाले ग्लोबलाइजेसन गर्नु। व्यापारमा ग्लोबलाइजेसन भन्नाले एक देशबाट अर्को देशमा सजिलै कुनै पनि उत्पादित वस्तुहरू आवात जावत गर्नु, निर्यात आयात गर्नु भन्ने बुझिन्छ भने वातावरण संरक्षण गर्नु भनेको हाम्रो इन्भाइरोमेन्ट कन्जर्भेसन। वातावरण भनेको हाम्रो विश्वभरिको वातावरणलाई संरक्षण गर्नु एउटा विश्व व्यापार सङ्गठनका उद्देश्य पनि हो, जसमा दुईवटा हामीले उल्लेख गऱ्यौँ। हामीले सर्ट मार्क्समा दुईवटा मात्रै उल्लेख गर्न भनेको छ र क्वेसनमा दुईवटा मात्रै उल्लेख गऱ्यौँ। यसरी लेख्दा चाहिँ हामीले 1 मार्क्स कन्ज्युम गर्ने अवस्था हुन्छ। र क्वेसन नम्बर 7 मा भनेको छ नेपालको वर्तमान योजना क्वेसन नम्बर 7 मा भनेको छ
नेपालको वर्तमान योजनाको राष्ट्रिय लक्ष्य अन्तर्गत सर्वसुलभ गुणस्तरीय शिक्षा र आधुनिक पूर्वाधार स्वास्थ्य तथा रोजगारी वृद्धि गर्नु। नेपालको वर्तमान योजनाको राष्ट्रिय लक्ष्य कुन हो भनेर सोधेको थियो, जसमा हामीले लेख्यौँ नेपालको वर्तमान योजनाको राष्ट्रिय लक्ष्य अन्तर्गत सर्वसुलभ गुणस्तरीय शिक्षा, आधुनिक पूर्वाधार स्वास्थ्य तथा रोजगारी वृद्धि गर्नु हो भनेर लेख्यौँ हामीले। अब हामीले लेख्छौँ क्वेसन नम्बर 8 मा सोधेको थियो दिगो विकासको कुन लक्ष्यमा सम्मानजनक श्रम, लक्ष्य 8 मा कुन लक्ष्य सम्बन्धित रहेको छ भनेर सोधेको थियो, जसमा हामीले गरेका छौँ दिगो विकासको सम्मानजनक श्रम लक्ष्य 8 मा 8 सँग सम्बन्धित छ भनेर लेख्यौँ। अब हामीले लेख्यौँ तथ्याङ्क शास्त्रका कुनै दुई सीमाहरू भनेर भनेको छ। तथ्याङ्क शास्त्रका कुनै दुई सीमाहरू, व्हाट आर द लिमिटेसन अफ द स्ट्याटिस्टिक्स भन्ने। तथ्याङ्क शास्त्रका के हाम्रा सीमाहरू छन् भनेर भन्दाखेरि तथ्याङ्क शास्त्रका सीमाहरू अन्तर्गत हामीले तथ्याङ्क शास्त्रले व्यक्तिगत एकाइको अध्ययन गर्दैन। तथ्याङ्क शास्त्रले एउटा समूहगत एकाइको मात्र अध्ययन गर्छ र यसले पर्सनल युनिटको परिमाणको अध्ययन गर्दैन। यो चाहिँ एउटा यसको सीमा भयो भन्दा लिमिटेसन भयो भन्दाखेरि तथ्याङ्क शास्त्रले गुणात्मक विषयको अध्ययन गर्दैन, यसले गुण जनाउने विषयको पनि अध्ययन गर्दैन। यो चाहिँ एउटा यसको सीमा भयो र हामीले यसरी लेख्यौँ। अब हाम्रो छ क्वेसन नम्बर 10 मा द्वितीय तथ्याङ्क भन्दा प्राथमिक तथ्याङ्क बढी विश्वसनीय मानिन्छ किन भनेर क्वेसन सोधेको थियो, जसमा हामीले द्वितीय तथ्याङ्क भन्दा प्राथमिक तथ्याङ्क बढी विश्वसनीय मानिन्छ किनभने प्राथमिक तथ्याङ्क प्रत्यक्ष रूपमा सङ्कलन गरिएको हुन्छ भने द्वितीय तथ्याङ्क अप्रत्यक्ष प्राथमिक तथ्याङ्कको रूपमा आधार तयार पारिएको हुन्छ। त्यसैले द्वितीय तथ्याङ्कको तुलनामा प्राथमिक तथ्याङ्क बढी विश्वसनीय मानिन्छ भनेर लेख्दा हामीले 1 मार्क्स सहजै पाउँछौँ। र क्वेसन नम्बर 11 मा हामीलाई सोधेको थियो कोएफिसिएन्ट अफ क्वान्टिटिभ क्वार्टाइल डेभिएसन भनेर निकाल्न भनेको थियो, जसमा हामीले यो हेर्न सक्छौँ। हजुरहरूले यो चाहिँ पज गरेर हेर्नु होला। र हामी ग्रुप बी समूह बी मा प्रवेश गरेका छौँ। समूह बी मा हाम्रै क्वेसन नम्बर 12 अन्तर्गत उत्पादन सम्भाव्यता वक्र भनेको के हो भनेर सोधेको थियो, जसमा प्रोडक्सन पोसिबिलिटी कर्भ भनेर हामीले सुरुमा परिचय दिने, यसरी सुरुमा परिचय दिने भनेर उत्पादन सम्भाव्यता वक्र परिचय दिने, जसमा परिचय के कसरी दिने भन्दाखेरि सुरुमा उत्पादन सम्भाव्यता वक्र भनेर लेख्ने माथि हेडलाइनमा। त्यसपछि उत्पादन सम्भाव्यता वक्र भन्नाले कुनै पनि देशले आफ्नो देशको उत्पादन सम्भाव्यता वक्र भन्नाले कुनै पनि देशले आफ्नो देशको स्रोतको साधनको प्रयोग गरेर उत्पादन गर्न सकिने दुई वस्तुहरूको सँगैको बिन्दुपथ नै उत्पादन सम्भाव्यता वक्र हो। अर्को शब्दमा उत्पादन सम्भाव्यता वक्र दुर्लभता, छनोट र अवसर लागतको चित्रात्मक व्याख्या नै उत्पादन सम्भाव्यता वक्र हो भनेर लेखेछु। हजुरले एकचोटि पनि हेर्न सक्नुहुन्छ उत्पादन सम्भाव्यता वक्र है। उत्पादन सम्भाव्यता वक्र भन्नाले कुनै पनि देशले आफ्नो देशको स्रोत साधनको उपयोग गरेर उत्पादन गर्न सकिने दुई वस्तुहरूको सँगैको बिन्दुपथ हो भन्नाले कुनै पनि देशमा उपलब्ध स्रोत साधनहरूको उपलब्ध गरेर उत्पादन गर्न सकिने दुई वस्तुहरूको सँगैको बिन्दुपथ नै उत्पादन सम्भाव्यता वक्र हो। अर्को शब्दमा भन्नुपर्दा अवसर लागत, दुर्लभता र छनोटको चित्रात्मक अभिव्यक्ति वा व्याख्या नै उत्पादन सम्भाव्यता हो वक्र भनेर लेख्यौँ। अब उत्पादन सम्भाव्यता वक्रबाट हामीले 1-2 वटा मान्यता एजम्सनहरू मेन्सन गरिदिँदा अति राम्रो हुन्छ। उत्पादन सम्भाव्यता मान्यताहरू के छन् भन्दाखेरि सम्पूर्ण स्रोत साधनहरू सीमित र दुर्लभ छन्, उत्पादनका साधन पूर्ण गतिशील छन् भनेर लेखिदिने। त्यसपछि उत्पादन सम्भाव्यता वक्र तालिकाबाट प्रष्ट पार्न सकिन्छ। प्रष्ट लेख्ने यहाँ सङ्ज्ञकहरू प्रोडक्सन पोसिबिलिटी ABCD यहाँ लेख्ने भनेर यहाँ अब हजुरहरूले थाहा पाइहाल्नुहुन्छ। अब पुँजीगत वस्तु 2वटा वस्तु हुन्छ भनेर हामीले माथि पढिसक्यौँ र 1 2 3 4 5 हुन्छ र उपयोगी वस्तु क्रमश हामीले घटेको देख्न सक्छौँ। र हामीले अब हेरौँ यसकै तालिकाको आधारमा हामीले उत्पादन सम्भाव्यता वक्रको रेखाचित्र निर्माण गर्नुपर्ने हुन्छ। रेखाचित्रमा हामीले क्रमश तयार पारेका छौँ। यता चाहिँ हाम्रो उपभोग्य वस्तु हुन्छ भने यता चाहिँ हाम्रो पुँजीगत वस्तु हुन्छ, जसमा उपभोग्य वस्तु 2 4 हाम्रो 1 2 3 4 बाट हुन्छ, तर हामीले यहाँ हामीले तयार पारेका छौँ 2
4, यो 6, यो 7, 6 यो 8, यो 10, यो 12, यो हाम्रो 14 हुन्छ, यो 16 हुन्छ। हामीले बिचमा अब यसको बिचमा हाम्रो 1 हुन्छ, यसको बिचमा हाम्रो 3 हुन्छ र हामी यसै गरी तयार पारेका छौँ। र तालिकामा हामीले हेर्न सक्छौँ पुँजीगत वस्तु ए मा के दिएको छ, पुँजीगत वस्तु 0 देखिएको छ ए मा, जस्तो उपभोग्य वस्तु 15 देखिन्छ। उपभोग्य वस्तु हामीले यहाँ 15 ग्राम भनिसकेपछि अब हाम्रो भइसकेपछि अब हाम्रो पुँजीगत वस्तु 1 हुँदा, पुँजीगत वस्तु हाम्रो 1 हुँदा हाम्रो उपभोग्य वस्तु कति छ त, हाम्रो 14 छ। 14 भइसकेपछि हामीले यहाँ 14 ग्राम 14 मा टिक लगायौँ। हजुरहरूले यसलाई बुझिहाल्नुहुन्छ, तालिका अनुसार गर्नु होला। र हामीले यसको रेखाचित्र बनाइसकेपछि हामीले माथिको रेखाचित्रको बारेमा सर्टकट लेखिदिने। सर्टकटमा 5 मार्क्समा धेरै लेख्न पर्दैन, योबाट यो भएको हो। अनि उत्पादन समावेता वक्रको ओ एक्स अक्षमा उपभोग्य वस्तु र ओ एक्स अक्षमा पुँजीगत वस्तु र ओवाई अक्षमा उपभोग्य वस्तु देखाइएको छ भनेर लेख्ने। र उत्पादन समावेता वक्रहरू कुन कुन हुन्, पोइन्टहरू कुन कुन हुन् भन्दाखेरि ए बी सी डी यी हाम्रो उत्पादन समावेता रेखा हुन् भनेर लेख्ने। अनि पछि कुन यो पिपिसी हो, यो वक्ररेखाले यो जनाउँछ भनेर सर्टकटमा हामीले लेखिदिँदा हाम्रो अति उत्तम हुन्छ। र हामी प्रवेश गर्छौँ क्वेसन नम्बर 13 मा। क्वेसन नम्बर 13 मा नाफाको अंशतः सिद्धान्त र यसका आलोचनाहरू कुनै 2 आलोचना उल्लेख गर्न भनेर भनेको थियो, जसमा नाफाको अंशतः वहन सिद्धान्तको परिचय लेख्ने। सुरुमा प्रिन्सिपल अफ अनसर्टेनिटी अफ प्रॉफिट भनेर लेख्ने, जसमा नाफाको अनिश्चितता सम्बन्धी सिद्धान्त सुरुमा कसले प्रतिपादन गरेको हो, कोद्वारा प्रतिपादन गरेको, अनि पछि नाफाको अनिश्चितताको सिद्धान्तको मूल भाव के हो त भनेर लेख्ने। यसले दिएको मुख्य पोइन्ट के हो त भनेर लेख्ने। नाफाको अनिश्चितता सिद्धान्त सन् 1921 मा प्राध्यापक एफ.एच. नाइसले उत्पादन गरेका थिए। नाइसले जोखिम वहनको सिद्धान्त आलोचना गर्दै यस सिद्धान्तको विकास गरेका हुन्। यसले के भन्छ भन्दाखेरि नाफाको अनिश्चितता वहन सिद्धान्त सन् 1921 मा प्राध्यापक एफ.एच. नाइसले विकास गरेका थिए। नाइसले पहिला नाफाको जोखिम वहनको सिद्धान्तलाई आलोचना गर्दै यस नाफाको अनिश्चितता वहन सिद्धान्त विकास गरेका हुन् भनेर लेख्ने। त्यसपछि उनले के भनेका छन् त, के हो त नाफा भनेको, नाफाको अनिश्चितता वहन सिद्धान्त भनेर के उनले परिभाषित गरेका छन् भन्दाखेरि व्यवस्थापनसँग सम्बन्धित सबभन्दा महत्त्वपूर्ण विषय नै अनिश्चिततासँग जुझ्नु हो भनेर उनले नाइसले भनेका छन्। नाफा भनेकै व्यवस्थापनसँग सम्बन्धित सबैभन्दा महत्त्वपूर्ण विषय नै अनिश्चिततासँग जुझ्नु हो। अनसर्टेनिटीसँग जुधे बापत प्राप्त हुने मूल्य नै हाम्रो नाफा हो भनेर हाम्रो प्राध्यापक एफ.एच. नाइसले परिभाषित गरिदिएका छन्। र हामीले लेखेका छौँ यहाँ, उनका अनुसार नाफा भन्नाले जोखिमको प्रतिकूल होइन, किनकि पूर्वानुमान गर्न सकिने जोखिमलाई बिमा गरेर न्यूनीकरण गर्न सकिन्छ। हामीले कुनै पनि जस्तै आगलागी जनधनको क्षतिहरूलाई हामीले बिमा गरेर पनि त हामीले त्यसको न्यूनीकरण गर्न सकिन्छ भनेर यसले भन्न खोजेको हो। आगो, दुर्घटना आदि जस्ता जोखिमलाई न्यूनीकरण सावधानीपूर्वक न्यूनीकरण गर्न सकिन्छ। अन्त्यमा उनले पूर्वानुमान गर्न नमिल्ने जोखिमलाई र हामीले उनका अनुसार नाफा भन्नाले जोखिमको प्रतिकूल होइन, किनकि पूर्वानुमान गर्न सकिने जोखिमलाई बिमा गरेर न्यूनीकरण गर्न सकिन्छ। आगो, दुर्घटना आदि जस्ता जोखिमलाई र सावधानीपूर्वक न्यूनीकरण गर्न सकिन्छ भनेर हामीले यहाँ लेखिदिने। र अन्त्यमा उनले पूर्वानुमान गर्न नमिल्ने जोखिमलाई व्यवस्थापन गरेर प्रतिफल नाफा भनेका छन्। हामी सर्टकटमा इन्ट्रोडक्सन दिने, जसबाट अब हामीले यति लेखेपछि हाम्रो 2 मार्क्स प्राप्त हुन्छ। अब नाफाको जोखिम वहन सिद्धान्तको आलोचना, वाट आर द क्रिटिसिजम्स अफ द प्रिन्सिपल अफ अनसर्टेनिटी अफ प्रॉफिट भनेर हामीले यहाँ क्वेसनमा दिएको छ। र हाम्रो आलोचनाहरू के छन् त भन्दाखेरि सुरुमा छ अनिश्चितता र नाफाको सम्बन्धमा गलत धारणा भनेर भनेका छन्। र अर्को छ हाम्रो व्यवसायको सीमित भूमिका भनेर छ।
अनिश्चितता र नाफाको गलत सम्बन्ध गलत धारणा भन्नाले यस सिद्धान्तको अनिश्चितता र नाफाबीच प्रत्यक्ष सम्बन्ध हुने कुरामा जोड दिन्छ। तर व्यवसायमा उच्च अनिश्चितताको बावजुद पनि न्यून र शून्य नाफाको उदाहरण पाउन सकिन्छ भनेर भनेको छ। र हामीले व्यवसायको सीमित भूमिका, यस सिद्धान्तले उद्योगको मुख्य उद्देश्य अनिश्चिततासँग लड्नु हो भनेको छ। तर यसो नभए अन्य विभिन्न कुराहरूसँग पनि व्यवसायहरू लड्नुपर्छ भन्ने कुरा पनि व्यवसायहरूले लड्नुपर्छ भन्ने यस हाम्रो बुदाले भन्छ। यसरी लेखिदिने र हाम्रो टक्क लेखिसकेपछि हामीले तल ब्याकग्राउन्डमा हामीले मार्जिन तानिदिइसकेपछि हाम्रो यो क्वेसन नम्बर 13 हाम्रो क्लोज हुन्छ। र हामीले क्वेसन नम्बर 5 को भोल्युम चाहिँ हामीले लगभग एक पान्नामा सिद्ध्याउनु पर्ने हुन्छ। यो पान्ना चाहिँ हाम्रो अलि सानो भएकाले अलि हाम्रो आधासम्म पनि जान्छ, 1.5 पान्नासम्म पनि हुनसक्छ। तर राष्ट्रिय परीक्षा बोर्डको क्वेसन पेपर उत्तर पुस्तिकामा चाहिँ हामीले लगभग एक पान्नामा टक्क भ्याउँदाखेरि हाम्रो 5 मार्क्स हाम्रो अनि लेख्ने टाइम पनि बच्छ, जसबाट हामीले टाइममै भ्याउन सक्छौँ। अब क्वेसन नम्बर 14 मा जाउँ। क्वेसन नम्बर 14 मा के भनिएको छ भन्दाखेरि हामीलाई तालिका दिएको छ जसमा युनिट्स अफ गुड्स र 1 2 3 4 भनेर दिएको हुन्छ र मूल्य दिन्छ 50 45। हाम्रो यो तालिका निकाल्नुपर्छ। कुल आय भनेको के हो? कुल आय निकाल्ने फर्मुला कुन हो, के हो? औसत आय निकाल्ने फर्मुला कुन हो, सीमान्त आय निकाल्ने फर्मुला कुन हो भनेर हामीले पढिसकेका छौँ किताबमा। जसमा टीआर भनेको पी इन्टु क्यू, यो पी र इन्टु क्यू गऱ्यो भने हाम्रो कुल आय आउँछ। र हाम्रो एआर भनेको औसत आय भनेको टीआर अपन क्यू गऱ्यो भने हाम्रो औसत लागत आउँछ। र सीमान्त आय हाम्रो परिवर्तनशील कुल आय र चेन्ज इन टोटल रेभिन्यू अपन चेन्ज इन क्वान्टिटी भनेर हामीले लेख्यौँ भने यसलाई घटाइदिने के हाम्रो मार्जिनल रेभिन्यू भनेको हाम्रो टीआरलाई घटाइदिने। यस्तरी 50 बाट 90, 90 बाट 120, 120 बाट 140 घटायो भने हाम्रो टोटल हाम्रो यो सीमान्त आय आउँछ भने हाम्रो औसत आय भनेको डिभाइड गर्ने, अब कुल आयलाई क्वान्टिटीले डिभाइड गरिदिने। कुल आय कति छ हाम्रो 50 छ, 50 डिभाइड 1 50 आयो। हाम्रो 90 छ, 90 डिभाइड बाई 2 45 आयो। 120 डिभाइड बाई 3 कति आउँछ? 120 डिभाइड हाम्रो 40 आयो। 140 डिभाइड बाई 4 कति हाम्रो 35 आयो। यो नै हो हाम्रो यो भर्ने फर्मुला। हामीले यति भर्सकेपछि अब यसको हामीले रेखाचित्र बनाएर देखाउनु पर्ने हुन्छ। माथिको तालिकालाई रेखाचित्रमा प्रष्ट पार्न सकिन्छ भनेर लेख्ने। यहाँ सकिसकेपछि अब हामीले यहाँ एक्स र वाई अक्ष बनाउनु पर्ने हुन्छ। एक्स र वाई अक्ष बनाएपछि यतातिर जहिले पनि हाम्रो क्वान्टिटी अफ गुड्स हुन्छ एक्स अक्षतिर, यतातिर हामीलाई औसत आय र सीमान्त आय मात्र निकाल्न भनेको छ क्वेसनमा। भनेपछि हामीले औसत आय एआर र एमआर भनेर यता साइड लेखिदिने, राइट साइड लेफ्ट साइड यता लेखिदिने र राइट साइडतिर हाम्रो क्वान्टिटी अफ गुड्स भनेर लेख्ने। अब हामीले लेखिदिइसकेपछि अब हामीले तालिका कसरी बनाउने भन्दाखेरि तालिका अब हामीले औसत आय र सीमान्त आय बनाउनु भनेको छ। औसत आय भनेको हाम्रो क्वान्टिटी भनेको 1 2 3 हामीले यो लेख्यौँ, वस्तुको परिमाण हामीले यो लेख्यौँ। अब हाम्रो आउँछ औसत आय। औसत आय कति छ त? हाम्रो 50 छ। हाम्रो मूल्य वस्तुको परिमाण 1 हुँदा हाम्रो औसत आय 50 छ। वस्तुको परिमाण 1 हुँदा हाम्रो औसत आय 50 छ। यहाँ हामीले 50 यहाँ टिक लायौँ। 50 यहाँ टिक लगाइसकेपछि अब हामीले वस्तुको परिमाण 2 हुँदा हाम्रो औसत आय कति छ? 45 भनेपछि 40 र 50 को बिचमा 45 हुन्छ। 45 हामीले टक्क यहाँ रेखा थोप्रो खिच्ने। अब हाम्रो 3 नम्बरमा आउँछ वस्तुको परिमाण 3 हुँदा औसत आय हाम्रो कति भएको छ? 40 छ। 40 भनेको यो हो, यो यहाँ हामीले 40 पोइन्ट लगायौँ। अब 4 नम्बरमा वस्तुको परिमाण 4 हुँदा हाम्रो औसत आय 35 भयो। 35 भनेको 30 र 40 को बिचमा 35 भयो। 35 हामीले यो एआर रेखा बनायौँ। अब हाम्रो सीमान्त वक्ररेखा पनि यसै अनुसार जसरी क्वान्टिटी भएको छ त्यसै अनुसार हामीले सीमान्त आय पनि राख्दै जाने र हामीले रेखाचित्र बनाइदिने र रेखाचित्रको बारेमा सठिक लेखिदिने। एक्स वाई अक्षमा वस्तुको परिमाण र सीमान्त आय औसत आयको रेखाचित्र दिएको छ जसमा सीमान्त आय यस्तरी बढेको छ यस्तरी घटेको छ भनेर हामीले लेखिदिने। लेखिसकेपछि हाम्रो 5 मार्क्स आउन सक्ने सम्भावना हुन्छ र हामीले सठिकमा यहाँ व्याख्या पनि गरिसकेका छौँ यसरी। अब हामी जान्छौँ क्वेसन नम्बर 16 मा। क्वेसन नम्बर 16 मा दिन्छ मोनेटरी पोलिसी भनेर भनेको छ। मौद्रिक नीति भन्नाले देशको मुद्राको पर्यायको परिचालनको लागि बनाइएको नीतिलाई मौद्रिक नीति भनिन्छ भनेर थोरै इन्ट्रोडक्सन दिदिने।
इन्ट्रोडक्सनमा जसको व्यवस्थापन तथा नियन्त्रण केन्द्रीय बैङ्कले जसको नेपालको केन्द्रीय बैङ्कले गर्ने गरिन्छ। मौद्रिक नीति वित्तीय नीति अनुरूप निर्माण गरिएको हुन्छ भनेर हामीले सठिकमा इन्ट्रोडक्सन दिने मात्रै हो। इन्ट्रोडक्सन दिने मौद्रिक नीतिको बारेमा लेख्ने, त्यसपछि मौद्रिक नीतिको प्रकारहरू उल्लेख गर्नुहोस् भनेर क्वेसनमा भनेको छ भने हामीले क्वेसनमा भनेको छ। यदि मौद्रिक नीतिको प्रकारहरू उल्लेख गर्न भनेको छ भने हामीले तिनको टाइप्सहरू लेखिदिने, जसमा देयर आर 3 टाइप्स अफ मोनेटरी पोलिसी भनेर उल्लेख गर्ने। त्यसमा हाम्रो लचिलो मौद्रिक नीति, तटस्थ मौद्रिक नीति, कसिलो मौद्रिक नीति, यसरी लेखेर हामीले विस्तारमुखी मौद्रिक नीति र सङ्कुचनमुखी मौद्रिक नीति लेख्दा पनि हुन्छ। अब लचिलो मौद्रिक नीति भनेको के हो भनेर सुरुमा हामीले थोरै परिचय दिदियौँ। लचिलो मौद्रिक नीति भनेको केन्द्रीय बैङ्कले देशको मुद्रा पर्दालाई व्यवस्थापन गर्न वा घटाउनका लागि ल्याइने नीतिलाई नै लचिलो मौद्रिक नीति भनेर भनिन्छ भनेर लेख्ने। तटस्थ नीति मौद्रिक नीति भनेको तटस्थ मौद्रिक नीति अर्थतन्त्रको त्यस्तो मौद्रिक नीति हो जसलाई अर्थतन्त्रलाई विस्तार पनि गर्दैन र सङ्कुचन पनि गर्दैन, घटाउँदा पनि घटाउन र बढाउँदा पनि बढाउन, त्यसलाई तटस्थ मौद्रिक नीति भनिन्छ भनेर लेख्ने। कसिलो मौद्रिक नीति भन्नाले के भन्छ? कसिलो मौद्रिक नीति भन्नाले अर्थतन्त्रको मुद्राको पर्दालाई व्यवस्थित गर्न, घटाउनका लागि, अधिक मुद्रा निष्कासन भइरहेको छ भने त्यसलाई घटाउनको लागि ल्याइने नीतिलाई मौद्रिक नीतिलाई नै कसिलो मौद्रिक नीति भनिन्छ भनेर लेख्ने र हामीले क्लोज गरिदिने। यति लेख्दाखेरि हाम्रो 5 मार्क्सको भोल्युम क्यारी हुन्छ जस्तो लाग्छ, जसबाट हाम्रो 5 मार्क्समा 5 मार्क्स अलिक आउन सक्ने सम्भावना हुन्छ। आर्थिक असमानता हाम्रो क्वेसन नम्बर 17मा भनेको छ आर्थिक असमानता। आर्थिक असमानता भनेको के हो भनेर इन्ट्रोडक्सन दिने सुरुमा। आर्थिक असमानता भन्नाले त्यस्तो अवस्थालाई बुझाउँछ जहाँ धन तथा आयको असमान वितरण गरिएको हुन्छ। अर्को शब्दमा भन्नुपर्दा विभिन्न व्यक्तिहरूको बीचमा भएको आर्थिक असमानता, आर्थिक अवस्थाको अन्तर नै आर्थिक असमानता हो भनेर लेखेँ। जस्तै अब काठमाडौँमा बसोबास गर्ने व्यक्तिको र पहाडमा बसोबास गर्ने व्यक्तिको आर्थिक अवस्था त अलि फरक भइहाल्छ नि, त्यही नै भन्न खोजेको आर्थिक असमानता भनेको। अब आर्थिक असमानताका कारणहरू, वाट आर द रिजन्स अफ द इकोनोमिक इनक्वालिटी भनेर अब कारणहरू लेखिदिने। कारणहरू लेख्दाखेरि सुरुमा हामीले बुदामा टक्क लगाएर बुदामा हामीले टिपोट गर्ने र त्यसको बुदाको 2 लाइन व्याख्या गर्दाखेरि अति उत्तम हुन्छ। मैले चाहिँ यो आफ्नो एक्सपिरियन्स सेयर गर्दैछु। पूर्वाधारहरूको असमान वितरण, आर्थिक असमान हुनुको कारण भनेको पूर्वाधारहरूको असमान वितरण हुनु हो, सामाजिक सेवाको वितरणमा असमानता हुनु हो, सीमित आर्थिक अवसरहरू प्राप्त हुनाले पनि आर्थिक असमानता सिर्जना हुन्छ, भौगोलिक विविधताले पनि हुन्छ, गुणस्तरीय शिक्षा, पूर्वाधारमा असमान वितरण, विभिन्न व्यक्तिहरूलाई प्रदान गरिने विभिन्न पूर्वाधारहरूमध्ये कुनै पनि व्यक्तिलाई कम र धेरै पूर्वाधारहरूको बाँडफाँड गर्दा आर्थिक असमानता निम्तिने गर्छ भनेर लेख्ने। सामाजिक सेवाको वितरणमा असमानता भन्नाले सामाजिक सेवाहरू जस्तै शिक्षा, स्वास्थ्य, खानेपानी आदि विभिन्न न्यायिक तथा समानतापूर्ण हुन सक्दैन। खानेपानी, यातायात, सञ्चार जस्ता विभिन्न आधारभूत सामाजिक सेवाहरू समान तथा न्यायिक हुन सक्दैन भने त्यसले आर्थिक असमानता निम्तिन सक्छ। सीमित आर्थिक अवसरहरू जस्तै सीमित आर्थिक अवसर हुनाले पनि बेरोजगारीको समस्या बढ्न गई, अवसरहरूबाट वञ्चित भई हाम्रो चाहिँ आर्थिक असमानता न्यूनीकरण हुन्छ। र हाम्रो छ अर्को भौगोलिक विविधता। भौगोलिक विविधता भन्नाले भौगोलिक पनि आर्थिक असमानताले, भौगोलिक अवस्थाले पनि, भूगोलले पनि आर्थिक समस्या निम्ताएको हुन्छ। यदि समग्र क्षेत्रमा बसोबास गर्ने, यदि सुगम क्षेत्रमा बसोबास गर्ने व्यक्तिले तुलनामा बसोबास गर्ने व्यक्तिको तुलनामा दुर्गम क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरू आर्थिक रूपले पिछडिएका हुन्छन्, जसबाट आर्थिक असमानता आउने गर्छ। मतलब जस्तै हिमालमा र तराईमा बस्ने मानिसको जीवनस्तर, आर्थिक अवस्था फरक हुन्छ नि, र भूगोलकोले पनि आर्थिक असमानता निम्त्याउने गर्दछ भनेर लेखिदिने, जसबाट हाम्रो टक्क 5 मार्क्सलाई हाम्रो क्यारी गर्छ। क्वेसन नम्बर 18मा जाउँ हामीले। क्वेसन नम्बर 18मा चाहिँ नेपालको
14औं योजनाको बारेमा सोधिएको रहेछ। नेपालको योजनाबद्ध विकास विक्रमसम्म 2013 सालबाट भएको भनेर योजनाको परिचय दिने। सुरुमा नेपालको हालसम्म 14वटा योजनाहरू समाप्त भई 15औं योजना चलिरहेको छ भने नेपालको 14औं योजनाको रूपमा त्रिवर्षीय योजना 2073, 74, 75 र 76 लागू गरिएको थियो। ऐतिहासिक संविधान सभाबाट संविधान जारी भएपछि पहिलो योजनाको रूपमा 14औं त्रिवर्षीय योजना लागू भएकोले संविधानको मर्म अनुरूप नीति तथा कार्यक्रमहरू सञ्चालन भएका थिए भनेर हामीले योजनाको टक्क लाएर हाम्रो फर्स्ट प्याराग्राफमा परिचय दिने। नेपालको 14औं योजनाको उपलब्धिहरू यहाँ लेख्न हजुरहरूले पढ्न सक्नुहुन्छ सरप्राइज पज गरेर। अब क्वेसन नम्बर 19। क्वेसन नम्बर 19मा हामीले सोधेको थियो टेबलमा जसमा हाम्रो कुल स्थिर लागत, कुल परिवर्तनशील लागत, कुल लागत, औसत लागत र सीमान्त लागतको बारेमा सोधेको थियो। जसमा हामीलाई टिएफसी र टिबिसी दिएको थियो। टिएफसी, टिबिसी र वस्तुको परिमाण आउटपुट दिएको थियो यसरी। र हामीले अब टिसी, एसी र एमसी निकाल्ने। टिसी, एमसी निकाल्दाखेरि फर्मुलाहरू यहाँ हेर्न सक्नुहुन्छ। फर्मुला फर द डिटर्मिनर भनेर लेख्ने। अब यहाँ टिसी निकाल्दाखेरि टिएफसी प्लस टिबिसी भन्दाखेरि कुल परिवर्तनशील लागत प्लस कुल स्थिर लागत नै हाम्रो टिसी हो। र यहाँ एसी भनेको टिसीको भागफल टिसी औसत लागतको कुल लागतको कुल परिमाणद्वारा औसत भागफल नै हाम्रो औसत लागत हो भन्दाखेरि औसत लागत भन्नाले टिसी डिभाइड बाई क्यू। टिसी भनेको 30 डिभाइड बाई 0 त यहाँ यो केही हुँदैन। अब 60 डिभाइड बाई 60 नै आउँछ। 75 डिभाइड बाई यो चाहिँ पोइन्टमा आउँछ। 85 डिभाइड बाई 3 भनेर हाम्रो यो पनि पोइन्टमा आउँछ भनेर यहाँ लेख्ने। अब एमसी भनेको चेन्ज टिसी अपन चेन्ज क्यू भन्ने फर्मुला लगायो भने हाम्रो एमसी आउने गर्दछ। अनि सर्टकटमा हामीले तालिकाको बारेमा व्याख्या गरिदिने यसरी। अब हामीले रेखाचित्र निर्माण गरिदिने। रेखाचित्रमा हाम्रो औसत लागत र सीमान्त लागत मात्रै बनाउनु भनेको थियो, जसमा हामीले यो बनाएका छौँ औसत लागत र सीमान्त लागत। र अन्तिममा हामीले रेखाचित्र बनाइसकेपछि रेखाचित्रको बारेमा पनि वर्णन गरिदिँदा अति राम्रो हुन्छ, जसबाट इक्जामिनर तथा पेपर परीक्षणकर्ताको पनि मानसपटलमा अलिकति राम्रो इन्सपिरेसन तथा इन्सपायर हुन्छ, जसबाट नम्बर दिन बाध्य हुन्छ। र सरकारी खर्च। अब हाम्रो आउँछ क्वेसन नम्बर 21। लङ क्वेसनमा हामी चाहिँ लङ क्वेसनमा अघि नै प्रवेश गरिसकेका छौँ। क्वेसन नम्बर 19बाट क्वेसन नम्बर हाम्रो अब क्वेसन नम्बर 20 को हामीले गऱ्यौँ टेबल निर्माण। क्वेसन नम्बर 20 गरिसकेपछि हाम्रो क्वेसन नम्बर 21 मा आउँछ सरकारी खर्च, गभर्नमेन्ट एक्सपेन्डिचर। सरकारी खर्च भनेको के हो भनेर सर्टकटमा हामीले परिचय दिने। सरकारले सामान्यतः देश विकास गर्नका लागि गर्ने भुक्तानीलाई सरकारी खर्च भनिन्छ भन्ने सामान्य अर्थमा। सरकारले नियमित प्रशासनिक र विकास निर्माण सम्बन्धी कार्य सम्पन्न गर्नका लागि श्रम, पुँजी, भूमि तथा व्यवस्थापनको प्रयोग गर्नुपर्दछ। यस्ता साधन तथा विभिन्न वस्तुहरूको प्रयोग गरे बापत सरकारले दिने भुक्तानीलाई सरकारी खर्च, गभर्नमेन्ट एक्सपेन्डिचर भनेर भनिन्छ भनेर लेखिदिने। देशमा सरकारी खर्च आर्थिक विकासमा महत्त्वपूर्ण छ। यसका कारणहरू के कारण छन् त सरकारी खर्च देश विकासका लागि महत्त्वपूर्ण ठानिन्छ, किन महत्त्वपूर्ण ठानिन्छ भनेर हामीले कारणहरू लेख्नुपर्ने हुन्छ। जसमा यो हामीलाई 8 मार्क्समा सोधेकाले हामीले 8वटा हामीले कारणहरू लेख्नुपर्ने हुन्छ। पूर्वाधार विकास गर्न, आर्थिक कल्याणमा वृद्धि गर्न, आयको पुनर्वितरण गर्न, पुँजी निर्माण गर्न, सामाजिक सुरक्षा प्रदान गर्न, देश विकास गर्न, प्रविधि शिक्षामा वृद्धि गर्न, असमानता न्यूनीकरण गर्न हाम्रो देशमा सरकारी खर्च तथा आर्थिक विकासमा महत्त्वपूर्ण यसको भूमिका हुन्छ। देशमा जसमा सरकारी खर्चको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर लेखिदिने। त्यसपछि लेखिसकेपछि यसको हामीले व्याख्या गरिदिने। एक गरेर हामीले लगभग उत्तर पुस्तिकाको 2 पन्ना भन्दा कम नलेख्ने। 2 पन्ना भन्दा कम नलेखेपछि हाम्रो भोल्युम पनि हाम्रो पुरा हुन्छ, जसबाट हामीले यसरी व्याख्या गरिदिने। यसरी व्याख्या गरिसकेपछि हाम्रो क्वेसन पेपर समाप्त हुन्छ। धन्यवाद। कस्तो लाग्यो भिडियो? हजुरहरूले प्रतिक्रिया दिन नबिर्सिनु होला। लाइक, कमेन्ट, सब्स्क्राइब गर्नु।